So hello everybody to my back channel, welcome. आजको मेरो नाइट ब्लग्समा तपाईलाई एकदम स्वागत छ। हा 12 घण्टा ड्युटीको कारणले गर्दा आज मैले सोधे जस्तो ब्लग्स बनाउन सकिन। आज मेरो रुममा हामी सबै जना उपस्थित भइसकेका छौ। यहाँ आइजा, यहीँ बस्नु। र सुरुमा चाहिँ हामी आज एउटा हाम्रो साथमा गिटार पनि छ, प्लस देखाइदिउँ यहाँ ड्रम बाबा ड्रम पनि छ। हामी एउटा गीत गाउन लागिरहेका छौ। त्यो भन्दा अगाडि हामी चार जना छौ, चार जनाकै म अन्तर के भन्छ परिचय दिन चाहँदैछु है त। र आज हामीले चाहिँ पुरानो गीतको प्रोजेक्ट ल्याएको छौँ, किनभने यो हाम्रो फुल ब्लग्स हेरिसकेपछि लभ नपनेको लभ पर्छ अनि म्यारिड हुनेको डिभोर्स हुन्छ, ए डिभोर्स हुन्छ। त्यही कारणले तपाईँहरूले आज हाम्रो ब्लग्स हेर्नुपर्छ, लभ नपर्नेहरूको लागि हो। लभ प्लाट्ने पारिहाल्छ। सुरुमा म स्वागत गर्छु, हाम्रो चारजना हुनुहुन्छ, सुरुमा म स्वागत गर्छु। एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ आफ्नो गर्लफ्रेन्डको खटनमा बस्ने, गर्लफ्रेन्डले हक भन्दा पनि भर्रै हक दिने, पात भन्दा ढ्वासै पात दिने, मुत भन्दा त्यार मुत दिने, गर्लफ्रेन्डको डरले थरथर थर काम्दै गर्लफ्रेन्डले इसारामा नचाउने एकजना हुनुहुन्छ मिनेश राई, यानो कि मेरो आफ्नै भाइ, गर्लफ्रेन्डको इसारामा बस्ने एक नालायक युवक। र अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ विराटनगरमा आएर काम गर्दै हुनुहुन्थ्यो, गर्लफ्रेन्ड गाउँमा थियो अनि गर्लफ्रेन्डले टेन्सन दिनु थालो, ल मलाई लान्छौ कि के गर्छौ नत्र अर्कैसँग भाग्छु भनेर उसलाई दिनकै तनाव दिएर ल अन्त आइहाल भनेर ल्याएर विवाह गरेर जीवन राम्रो सुधार्दै गरेको एकजना हुनुहुन्छ आशिष राई। यहाँ त आउनु श्रीमती यही हुनुहुन्छ। र अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पढाइको कुरा गर्नुहुन्छ भने चाहिँ ब्याचलर क्लियर गर्नु खोजेको तर दसमा दुईचोटि फेल भएर छोडेर अहिले विराटनगरमा एउटा गोदाममा बोरा बोक्ने काम गरिरहेको छ, आउँदै हुनुहुन्छ भनेर नाम टिकरम राई। र एकजना हाम्रो साथी हुनुहुन्छ विराटनगरमा, उसकै कारणले गर्दा हामीले होइन यसरी मनोरञ्जन पनि गर्नु पाइरहेको छौँ। भाइकै गिटार हो, भाइले गिटार पनि राम्रो बजाउँछ, ड्रम पनि राम्रो बजाउँछ। गर्लफ्रेन्ड छ कि छैन हामीलाई आई डोन्ट नो, इङ्ग्लिस बोल्यो भने भाइ हाँसिहाल्छ, त्यही भएर चाहिँ उसको चाहिँ थाहा छैन गर्लफ्रेन्ड के कसो। अमित भाइले हामीलाई एकदमै हेल्प गर्छ, जति बेला पनि टाइम दिन्छ। अमित भाइकै कारणले हामी अहिले यस्तो गरिराखेका छौँ होइन। उहाँको नाम हुनुहुन्छ अमित राई, ए यति भन्दै हामी पुरानो एउटा के कुन गीत सुरु गर्दैछौँ पिरतीको तालमा। यति भन्दै हामी हाम्रो स्वागतको कार्यक्रम सकिसकेको छ। हामीले अब एउटा पुरानो सङ्ग गाउन लागिरहेका छौँ। हामी नयाँ नयाँ आज भोलिको पुस्ताको गानाहरू चाहिँ खासै गाउँदिनौँ, किनभने हामीलाई पुरानो हरेक पुरानै चिज मनपर्छ होइन साथी। त्यही भएर आज हामी एउटा पुरानो गीतलाई चाहिँ हामी गाउन लागिरहेका छौँ, किनकि हामी अहिलेको मान्छे होइन नि त, उमेर यति भन्दै हामी हाम्रो आजको गीतलाई सुरु गर्छौँ। लेट द पार्टी बिगेस्ट को तालमा फुल्यो कमल नचरको गीत चल्यो त्यो मन सम्हाल नचरको गीत चल्यो त्यो मन सम्हाल लपर छपन जान्दिन तिम्रो माया लाउँदिन लपर छपन जान्दिन तिम्रो माया लाउँदिन
अमित भाई आज हाम्रो प्र्याक्टिस एकदमै नराम्रो भयो. कारण के हो भने यो गीत चाहिँ हामीले के भन्छ यो गीत चाहिँ हामीले सुनेको राम्रो लाग्यो युट्युबमा होइन, त्यही भएर हामीले सिकेको चाहिँ एक रात मात्रै सिकेको, त्यो पनि एक घन्टा जति सिकेको होइन ड्युटीबाट आउने बित्तिकै. त्यही भएर लिरिक्स याद भएन क्या, त्यही भएर बिग्रियो लाथाले थियौँ जेपेटी गाइदिउँ होइन. अब प्र्याक्टिस राम्रो छैन नि त, के भन्छ अर्को बाजी? त्यही त नराम्रो भयो, प्र्याक्टिस नै छैन. कस्तो नआएको अरे, यादै नभएको नि, लिरिक्सै नआएको होइन. किनभने सुरुचोटि एकचोटि गीत सुनेको राम्रो लाग्यो, हामीले त्यही गाउनु खोजेको होइन, तर राम्रो भएन. अमित भाइ चिलमा छ, ल भाइ चेस गरौँ ल, हाम्रो खानेकुरा पनि झन्डै बोक्यो फेरि. ल अमित भाइ भोलि ल भोलि भेटौँ ल, राम्रो भएन अब राम्रोसँग जाउँ भोलि ड्युटीमा. अब सो फाइनली हामीले चाहिँ गीत चित पनि गाइसक्यौँ अनि केटाहरू पनि आशीलाई चाहिँ टोयलेट लागेर छेड्दैछ, फर फर छेड्दैछ छ्यापखोरी. अनि अमित भाइ चाहिँ गिटार सिटार बोकेर पनि गइहालो होइन, अनि म चाहिँ बसिरहेको छु. त्यो गीत चाहिँ हामीले एक रात मात्रै प्र्याक्टिस गरेको, लगभग दुई घन्टा जति गरेको होइन, राम्रो पनि थिएन. ड्युटीले गर्दा भ्लगै बनाउन पाइरहेको छुइनँ क्या म बजेले होइन, बोरा बोक्दा बोक्दा गोदाममा ठेकदारको गाली खाँदै काम गर्दा गर्दा एकदम गाह्रो हो. अब लामो रात हुँदैछ, ए दिन लामो दिन भएपछि चाहिँ बाह्र घन्टा ड्युटी सकेर आउने बित्तिकै भ्लग्सहरू अपलोड गर्नु पऱ्यो भन्दैछु. टिकटक बन्द भएर कम गाह्रो भयो, त्यही हो जेपेटी भ्लग हो होइन यो चाहिँ, यसो हाम्रो प्र्याक्टिस मात्रै देखाइदिएको. अब छुट्टीको दिन चाहिँ राम्रो भ्लग ल्याउँछु भन्दै आजलाई बिदा हुन्छु. सब्सक्राइब हानिदिनु होला. हस् बाई बाई.